जब रुखबाट झर्छ उले एउटा तरंग दिन्छ त्यही तरंगको सहायतामा त्यो वृक्ष चाहिँ नि जाडो महिनामा कटेर जब वसन्त ऋतु आउँछ फेरि हरियो हरियो भएर जान्छ जसलाई विज्ञानमा अपोप्टोसिस भनिन्छ मृत्यु भनेको त सत्य नै हो तर त्यो वृक्ष मर्दैन वृक्षले एउटा नयाँ जीवन पाउँछ पात झर्दै गर्दाखेरि एकनाथ दाईको बारेमा मेरो दुईटा सम्बन्ध एउटा राजनीतिक सम्बन्ध अर्को डाक्टरी पेसेन्ट सम्बन्ध थियो उहाँको आँखाको उपचारको लागि उहाँ पटक पटक मौका आउनु भएको थियो अत्यन्त संवेदनशील व्यक्ति अत्यन्त कर्मठ योद्धा हुनुहुन्थ्यो आज चितवन जिल्लाले त्यत्रो महान नेतालाई गुमाएको छ म उहाँप्रति हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु त्यो शोक सन्तप्त परिवारप्रति संवेदना हुँदै म मेरा दुई शब्द अन्त गर्न चाहन्छु धन्यवाद जय नेपाल